उपस्थित सम्पूर्णमा म रोट्र्याक्टर नवीन रजौरे रोट्र्याक क्लब अफ पोखरा युनिभर्सिटीको चार्टर प्रेसिडेन्ट रोट्र्याक क्लबको कुरा गर्ने हो भने विश्वका करिब 200 भन्दा बढी देशमा स्थापना भई विभिन्न किसिमका सामाजिक कार्यहरू गर्दै आइरहेको छ रोट्र्याक भनेको रोटरी इन एक्सन हो मूलत रोटरी र इन्ट्र्याक्सन शब्दको संयोजनबाट रोट्र्याक शब्दको निर्माण भएको हो समुदाय र विश्वविद्यालय स्तरमा विचार आदान प्रदान नेतृत्व र व्यावसायिक सिप विकास र सेवा मार्फत मनोरञ्जन प्रदान गर्दै 18 वर्षभन्दा माथिका मानिसहरूलाई एकीकृत गर्दै आइरहेको यस अन्तर्राष्ट्रिय स्तरको संस्था हालै मात्र हामीले पोखरा विश्वविद्यालयमा स्थापना गरिसकेका छौँ नमस्कार स्थापनाको छोटो समयमा नै विभिन्न रचनात्मक कार्यक्रम गर्दै आएको रोट्र्याक क्लब अफ पोखरा युनिभर्सिटीले ब्रेस्ट क्यान्सर अवेरनेस मन्थको रूपमा चिनिने यस अक्टोबर महिनालाई विश्वव्यापी रूपमा सञ्चालन गरिने पावर पिङ्क च्यालेन्ज अभियानको रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ सर्वप्रथम म यहाँहरूलाई यस जनचेतनामूलक भिडियो सन्देशलाई सेयर गरी धेरैभन्दा धेरै महानुभावहरूमा पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु यसका साथसाथै हामीले यस अभियानमा ब्रेस्ट क्यान्सरसँग सम्बन्धित भर्चुअल वेबिनारको पनि आयोजना गरिएको यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु यस कार्यक्रम अक्टोबर 20 अर्थात् कार्तिक 4 गते बेलुकी 4 बजेबाट जुम एप मार्फत सञ्चालन हुनेछ धन्यवाद हरेक मानिसको शरीरमा लाखौँ अनि करोडौँ कोशिका हुने गर्दछन् तिनै पुराना कोशिकाको नष्ट हुने प्रक्रिया अनि नयाँ बढ्ने प्रक्रियाको तालमेलले गर्दा नै हाम्रो शरीर चलिरहेको छ तर कुनै विशेष कारणवश ती कोशिकाहरूको नष्ट हुने प्रक्रिया अनि नयाँ बढ्ने प्रक्रियामा गडबड आएर विभिन्न प्रकारका ट्युमरहरू डेभलप हुन सक्छन् र त्यही ट्युमरले शरीरमा विभिन्न प्रकारका समस्या लिएर आउँछन् र त्यो अवस्थालाई नै क्यान्सर भन्ने गरिन्छ डेभलपमेन्ट अफ एबनर्मल सेल फ्रम द नर्मल सेल इन द ब्रेस्ट अफ फिमेल इज कल्ड ब्रेस्ट क्यान्सर कुनै पनि महिलाको स्तनमा त्यस्ता प्रकारका सेलहरूको नष्ट हुने प्रक्रियामा गडबड भई विभिन्न प्रकारका ट्युमरहरू जम्मा हुन सक्छन् र विभिन्न प्रकारका समस्याहरू आउन सक्छन् र यसलाई नै स्तन क्यान्सर भन्ने गरिन्छ 90% अफ द फिमेल डेभलप द ट्युमर इन द ब्रेस्ट ड्यु टु द स्पन्टेनियस म्युटेसन नाउ टकिङ अबाउट द इन्सिडेन्स अफ ब्रेस्ट क्यान्सर इन कन्टेक्स्ट अफ द वर्ल्ड अबाउट 10.4% अफ द पिपल सफर फ्रम द ब्रेस्ट क्यान्सर वर्ल्ड वाइडली वाइल इन टकिङ इन द कन्टेक्स्ट अफ नेपाल पाठेघरको मुखको क्यान्सर पछाडिको प्रमुख कारणका रूपमा नेपालमा ब्रेस्ट क्यान्सर नै रहेको छ र यो ब्रेस्ट क्यान्सर साथै नेपालमा देखिने ब्रेस्ट क्यान्सर 25%भन्दा बढी कम उमेरका युवतीमा देखिने गरेको छ अब हामी ब्रेस्ट क्यान्सरको रिस्क फ्याक्टरहरूको बारेमा कुरा गरौँ कुनै पनि क्यान्सरको प्रमुख कारण अथवा प्रमुख कज भनेर कुनै पनि मेडिकल रिसर्चले प्रुभ गरेको छैन अथवा पत्ता लगाएको छैन तर रिस्क फ्याक्टर्सहरू धेरै हुन्छन् ब्रेस्ट क्यान्सरको एउटा रिस्क फ्याक्टर तपाईँको एज अथवा सेक्स हुनसक्छ तपाईँ यदि महिला हुनुहुन्छ भने तपाईँलाई 99% चान्सेस छ ब्रेस्ट क्यान्सर हुने तर मेनलाई पनि कता कता चान्सेस चाहिँ हुन्छ 1% चान्स चाहिँ मेनलाई पनि छ तर मोस्ट अफ द केसेस आर सिन 99% केसेस आर सिन अन फिमेल र एजको कुरा गर्दाखेरि यदि तपाईँको जति एज बढ्दै गइरहेको छ तपाईँलाई ब्रेस्ट क्यान्सर लाग्न सक्ने चान्सेस धेरै हुन्छ र यदि तपाईँको अझ कस्तो उमेरमा भने तपाईँको मेनोपज भनेको मेन्सुरेसन रोकिने उमेरमा चाहिँ अलिकति चान्सेस धेरै हुन्छ अनि अर्को एउटा कारण अर्को एउटा रिस्क फ्याक्टर भनेको फ्यामिली हिस्ट्री जुन चाहिँ जेनेटिक फ्याक्टर्स जसमा चाहिँ यदि तपाईँको मम्मी अथवा तपाईँको आमा अथवा दिदी अथवा बहिनी कसैलाई तपाईँको घरको फिमेल सदस्य जोसँग तपाईँले एउटै ब्लड अथवा एउटै जिन सेयर गर्नुभएको छ उहाँलाई यदि क्यान्सर छ भने अथवा क्यान्सर थियो भने तपाईँलाई पनि त्यो हुनसक्ने चान्सेस अरूको तुलनामा 2-3 times धेरै हुन्छ सो त्यो छ र अर्को भनेको यदि फ्यामिली कुनै फ्यामिली मेम्बर्सलाई चाहिँ अरू खालको क्यान्सरहरू छन् भने पनि तपाईँ हाई रिस्कमा हुनुहुन्छ अर्को भनेको हार्मोनल फ्याक्टर्स हार्मोनल फ्याक्टर्सको बारेमा कुरा गर्दा यदि तपाईँको शरीरमा एस्ट्रोजेन हार्मोनको यदि मात्रा धेरै छ भने तपाईँ पनि एकदमै रिस्कमा हुनुहुन्छ ब्रेस्ट क्यान्सर लाग्न सक्ने रिस्कमा हुनुहुन्छ र यदि तपाईँको मेनार्क
अर्ली एजमा सुरु भएको छ अथवा मेन्सुरेसन अर्ली एजमा सुरु भएको छ भने तपाईँ पनि हाई रिस्कमा हुनुहुन्छ अथवा नर्मल्ली मेनोपज हुनुपर्ने उमेरभन्दा ढिलो तपाईँको मेनोपज भएको छ भने महिनावारी ढिलो रोकिएको छ भने तपाईँ पनि हाई रिस्कमा हुनुहुन्छ र यदि तपाईँले कुनै पनि बच्चालाई जन्म दिनुभएको छैन भने तपाईँ पनि हाई रिस्कमा हुनुहुन्छ यदि तपाईँले कुनै पनि बच्चालाई ब्रेस्ट फिड गराउनु भएको छैन भने तपाईँ हाई रिस्कमा हुनुहुन्छ त्यो यदि तपाईँको मिसक्यारेज भएको होस् त्यो प्रेग्नेन्सी हुनुभन्दा पनि अझ बढी यदि तपाईँले ब्रेस्ट फिड गराउनु भएको छैन भने ब्रेस्ट क्यान्सर हुन सक्ने चान्सेस अलि धेरै हुन्छ र अर्को र भनेको एउटा फ्याट यदि तपाईँको शरीरमा फ्याटको मात्रा धेरै छ यदि तपाईँलाई ओबेसिटी छ भने तपाईँ पनि ब्रेस्ट क्यान्सर हुन सक्ने हाई रिस्कमा हुनुहुन्छ धन्यवाद अवश्य गरी ब्रेस्ट क्यान्सरको साना सिम्टम्स वा लक्षणहरूभन्दा ब्रेस्टको वरिपरि घाउखटिराहरू आउने ब्रेस्ट सुनिने वा ब्रेस्ट रातो र तातो हुने र निप्पल भित्र खुम्चिने वा इन्भर्टेड निप्पल हुने स्किन इरिटेसन हुने वा निप्पलबाट रगत वा पिप चुहिने गर्दछ वा ब्रेस्टभित्र देखिने वा नदेखिने लम्पहरूको फर्मेसन पनि हुने गर्दछ र यसै गरी म्यानेजमेन्टको कुरा गर्दा सुरुमा छ बिएसई यानि कि ब्रेस्ट सेल्फ इक्जामिनेसन वा स्वयं ब्रेस्टको परीक्षण गर्नु मन्थली बेसिसमा मेन्सुरेसन भएको सेभेन डेमा बिएसई यानि कि ब्रेस्ट सेल्फ इक्जामिनेसन गरेको एकदम इफेक्टिभ भएको पाइन्छ र जो महिलाको महिनावारी हुँदैन वा मेन्सुरेसन हुँदैन उहाँले चाहिँ महिनामा एउटा डेट फिक्स राख्न सक्नुहुन्छ ब्रेस्ट सेल्फ इक्जामिनेसनको लागि तल चित्रमा देखाए अनुसार छवटा स्टेपहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ सुरुको स्टेपमा महिलाले गरे जस्तै त्यस्तै गरी नै अवस्थामा बसेर ऐना अगाडि गएर आफ्नो स्तन बराबर छ कि छैन त्यहाँ कतै घाउ गिर्खा खटिराहरू आएको छ कि छैन भनेर महिलाले गरे जस्तै गर्ने स्टेप नम्बर 3 आफ्ना दुवै हात आफ्नो कम्मरमा आँट्दिने र कुनै पनि असहज त हुँदैन आफैले परीक्षण गर्ने र यसै गरी स्टेप नम्बर 4 स्टेप नम्बर 4 चित्रमा महिलाले गरे सरह आफ्नो देउरे हात माथि उचालेर आफ्नो दाहिने हातको 3 औँलाले गोलो आकारमा आफ्नो स्तन वरिपरि छाम्ने र कतै गिर्खा गाँठा वा लम्पहरू कतै छ कि भनेर राम्रोसँग विचार गरेर सुस्त सुस्त गोलो आकारमा सबैतिर छाम्ने र त्यसै गरी दाहिनेतर्फ पनि गर्ने र अब यसै गरी 5th चित्रमा महिलाले गरेछ र आफ्नो देब्रे हात माथि राखेर रा, आफ्नो दाहिने हातले आफ्नो देब्रेतर्फको निप्पल थोरै निचोड्ने थोरै निचोड्दाखेरि कतै केही डिस्चार्ज आएको त छैन कतै ब्लड कतै पस केही डिस्चार्ज निस्केको त छैन त्यसलाई परीक्षण गर्ने त्यसै गरी हामी हाम्रो आखिरी स्टेप यानि कि स्टेप नम्बर 6 आइसकेका छौँ स्टेप 6 कतै आफूलाई आड लिएर कतै पल्टिएर खाटमा हुन्छ कि वा पिलोको आड लिएर हुन्छ आफूलाई फ्ल्याट तरिकाले सुपाइन पोजिसनमा राखेर चित्रमा चित्रण गरिए अनुसार स्टेप नम्बर 4 र स्टेप नम्बर 5 रिपिट गर्ने र अब यसै गरी म्यानेजमेन्टको दोस्रो रूपमा रहेको छ म्यामोग्राम ब्रेस्टको एक्सरे गर्ने प्रक्रिया हो जसले ब्रेस्ट क्यान्सरलाई छिट्टै डिटेक्ट गर्ने र डायग्नोस गर्ने काम गर्छ म्यामोग्रामको सहयोगले ब्रेस्ट क्यान्सरको मृत्यु दर 44% कम गर्न सकिन्छ महिला जसको उमेर 40 छ उसले वर्षमा एकचोटि र 55 नआएका महिलाहरूले 2 गैप राख्दै गर्दा राम्रो भनिन्छ